सो गाइज हामी अब निस्कन लागेछौँ यहाँ आफ्नो राज साथीको घरबाट। राज साथी के छ खबर? ठिक छ। कहाँ जाँदैछौँ हामी? हामी अब आजको चाहिँ भन्नु छैन, म्याप भिडियोमा हेर्नु होला हजुरहरू। हामी कहाँ गइरहेको छु स्टोरी फलो गर्दै रहनुहोस्, भिडियो एकदम मजाले हेर्नुहोस्। अझै कन्टिन्यू सुरु गर्छौँ। तर आजको राइड हाम्रो 2 दिनको ट्रिप छ हो अभिनमज्यू। अभिनम दोस्त किन स्माइल खोइ तपाईँको? स्माइल कहाँ छ? ल 2 दिनको हाम्रो ट्रिप हुनेवाला छ। हामी 2 जना 4 जना 2टा ब्यागमा हामी निस्किनेवाला छौँ। यही घरमा बसिरहेको छौँ हामी। अहिलेको 12 बजिरहेछ। अब हेरौँ कति बजीसम्म हामी पुग्छौँ। तर अगाडिको राइड हामी तपाईँहरूले अझै कन्टिन्यू गर्छौँ। तबसम्म लागि सो गाइज हामी यहाँ दिल्लीमा आइपुगेछौँ। सुजित मेरो साथमा छ। एक्चुअली के भयो भने बाटोमा साथी राजले कल आएको। सो त्यहाँबाट उहाँहरूले फेरि जुनतर्फ फर्किनु पऱ्यो। सो सुजित आफ्नो बाइक लिएर म बाइकमा यहाँ जुन वेट गर्दैछु। अब हेरौँ कति टाइम लाग्छ उहाँहरूलाई आउनुमा, वेट गर्ने नि। तर के भन्छ भने आजको हाम्रो राइडमा अलि ल्याङ्गा भयो जस्तो मलाई फिल भइरहेछ। हुन्छ नि बिल्लीले रस्ता काटेको जस्तो। आधी राइडमा आएर अनि फेरि हाम्रो एकजना साथीले फेरि रिटर्न परेछ। वेट गरिरहेछौँ। अब हेरौँ कति टाइम लाग्छ। पुरा भएको 1 घन्टा भइसक्यो। लेट्स सी देन विल कम। देन त्यसपछि हामी अगाडिको राइड कन्टिन्यू गर्नेछौँ। तबसम्म वेटिङ। हाम्रो साथी आउनुभयो। कहाँ हुनुहुन्छ साथी? कता आएर आएको तिमीहरू? 2 घन्टादेखि हामी यहाँ वेट गरिरहेको छौँ। थियो मलाई अनि चिट काटेर अनि लाइसेन्स गयो। लाइसेन्स किन तिमी यसरी गाडी चलाउँछ? तिमीलाई थाहा छैन यहाँ बाटोमा लाइसेन्स चेक हुन्छ? ओभर स्पिड चेक। मलाई थाहा छ कि त्यस्तो वक्तव्य हुन्छ, तर पनि अलि बिर्सेर नसिब नै गान्डु छ अनि के गर्न सक्छौ? त्यही त तिमीलाई। अनि तिमी त्योभन्दा पहिला कहाँ गएको थियो? रुममा के गर्न? रुम सफा गर्न। राइडभन्दा पहिला 2टा घटना भयो। एकचोटि त हामी जान सकेनौँ पानी पर्नाले। आज 2चोटि बिस्तारै जाऊँ न। 4 घन्टा बर्बाद भइसक्यो। केही भन्न चाहनुहुन्छ? एकदमै फर्ममा हुनुहुन्छ ड्राइभिङमा। तर दुःख लाग्यो राज भाइको चिट कट्यो आज। सुकुटे नदीका छेउमा आइसकेको छ। सुकुटे बिच यहाँ पहिला हेर्न सक्नुहुन्छ। सुकुटे एडभेन्चर रिजोर्ट नदीहरू यही माथि जान सकिन्छ। बट हामी यहाँ स्टे गर्दैनौँ। रिभर राफ्टिङ हामी पहिला नि गरिसकेछौँ। सो हामी स्टे कहाँ गर्छौँ भन्दाखेरि यहाँदेखि अलि माथि जहाँ बिच होस्, अलि रमाइलो क्याम्प फायरहरू होस्, नाइट स्टे गर्न मजा आओस्, स्विमिङ पुलहरू नदीमा गएर नुहाउनु मजा आओस्। सो अब हामी अगाडितर्फ लाग्छौँ। अहिलेसम्मको जर्नी कस्तो लाग्यो तपाईँलाई? अहिलेसम्म त एकदमै राम्रो लाग्यो होइन। अब यहाँ चाहिँ हेर्दाखेरि
एकदमै वातावरण फ्रेस अनि यो वातावरण वन जङ्गल अनि यो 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 हाम्रो साथी त्यही बेलादेखि जुन बेलादेखि रुमबाट निस्क्नु भएको छ अहिलेसम्म स्माइल उहाँको फेसमा आएको थिएन तर अहिले बोट पल्टेको राफ्टिङ पो लागिरहेछ राम्रो लागिरहेको छैन सुजित भाइ राम्रो लागिरहेको छैन रमाइलो गर्न त अनि के सोचेर आउनुभएको छ के कसरी रमाइलो गर्नुहुन्छ अब हामी मजाले राफ्टिङ गर्ने क्याम्प फायरहरू होला भने गर्ने रातभरि बस्ने डान्स गर्ने होइन गीत सङ्गीत सुन्ने अनि भोलि बिहान फेरि निस्किने ल हुन्छ हामी अपडेट गर्छौँ हजुरहरूलाई यहाँ नदीको बहाव पानी हेरेर कति धेरै पानी यहाँ छ जम्प हानिदिएर मन त लागिरहेछ तर हानेपछि जिन्दा वापस आउँछ कि आउँदैन थाहा हुन्न यहाँ राफ्टिङ गर्न जानु राफ्टिङ भइरहेछ त्यहाँ अगाडितिर भाइहरू जाम धेरै घाम लाग्यो ओ हिरो सुजित जाम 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 जान्छौ कि नदीमा फालिदिउँ तपाईँ तिमीलाई नदीमा फालिदिउँ कि जान्छौ धेरै घाम छ नि तर पानी हेरेर सन्तुष्टि पायो राजु भाइ यहाँ हामी रोडमा गइरहेको थियो अनि एउटा स्पट हेऱ्यो पहाडको सो हामी यहाँ आएको एकजना हेर्न सक्नुहुन्छ हाम्रो साथी एउटा दुर्गा छ त्यस्तै छुट्टिएको बस्छ हामी चाहिँ यो स्कुल यति टाढा नदी किनारको पढ्न आइरहेको होला मन्दिर पो रहेछ यहाँबाट जम्प खान सक्छौ क्षमता छ कृष्णजीको छ यहाँबाट भ्यू हेरौँ के कसो भ्यू छ मत न जो काई लागल बा Who want to jump? रुक पहिला रुक न फोटो त हुने एक गरे हो त यो न टेस्टी भयो ल साथीहरू हामी यहाँ रिजोर्टमा आइसकेछौँ यहीँ रिजोर्टमा हामी अब रुममा त सधैँ बस्छौँ सो त्यही भएर अब हामी टेन्ट लिएको राजभाइ यहाँ भर्खरै सुतेर उठ्नु भएछ राजभाइ के छ सुत्नु भयो तर गर्मी बढी छ टेन्टमा टेन्ट हेराइदिउँ हजुरहरूलाई टेन्ट हाम्रो यहाँ छ दुईवटा बेड 4 जना बस्छौँ अलि घाम भएर अलिक गर्मी भएको छ यहाँ ठिकै छैन हामी गर्छौँ सुजित भाइ कस्तो लागिरहेछ एकदमै रमाइलो लागिरहेछ जे होस् तर धेरै गर्मी छ हल्का पसिना पनि गर्मी त धेरै छ यहाँ अब रातमा हेरौँ मेन गेस्ट अभिनम दाइ अहिले चाहिँ स्माइल आएको छ यसको फेसमा अहिले चाहिँ स्माइल आयो स्माइल आएछ अब उहाँको एक्सपिरियन्स लिनुहोस् कस्तो एक्सपिरियन्स भयो होइन लङ ड्राइभको अनि यहाँ आउँदाखेरि होइन रिजोर्टमा के गर्नु अब त एक्सपिरियन्स स्टार्ट हुन्छ अहिले भएको कहाँ छ चाहिँ राम्रै छ हामी धेरैचोटि उता पनि गएको थियो के कुन बिच थियो सुकुटे बिच त्यहाँ क्राउडी भएर धेरै स्कुलको स्टुडेन्टहरू कलेजको केटाकेटी आएर क्राउडी भएको तर एकदम मस्त यहाँ बस्ने पनि छ बसेर मजाले यसो चिल गर्ने बसेर
दिनभरको थकावट दूर भयो। अब यहाँ हामी अहिले स्नान गर्छौँ फ्रेस भएर, अनि त्यसपछि हल्का रमाइलो स्विमिङ पुलमा जान्छौँ। त्यसपछि मेबी नदीतिर यहाँ गएर त्यही हो, गएर रमाइलो गर्नु छ हामीहरूलाई। सो अब एकैछिनपछि भेटौँला।